So hello and what's up YouTube, it's your boy Sunday Study. So welcome back to the another video. So aajako video ma ekdamai good news Nepali hip hop fans haruko lagi. So tapailai thaha nai cha Vten ko channel hack bhayeko thiyo. So te channel successfully back bhayisakeko cha. So tesko barema kura garne Nepali underground artist ko update pani didai chu. So let's get into the video guys. Let's go. So मैले भन्दा अगाडिको भिडियोमा पनि भनेको थिए Vten को च्यानल ह्याक भइसकेको छ र इथेरियम 2.0 भन्ने नाम गरेर आएको थियो र त्यसमा सबै भिडियोजहरु प्राइभेट भएको थियो. सो अहिले Vten को च्यानल फाइनली ब्याक भइसकेको छ र प्रोफाइल पिक्चर चेन्ज छ र अरु कुनै भिडियोजहरु देखाइरहेको छैन. तर तपाईहरुले लिंकबाट जानु भयो भने चाहिँ तपाईले हरेक गीत देख्न सक्नुहुन्छ. सो तपाईले लिंक क्लिक गरेर जानु भयो भने पारा सँग पनि तपाईले Vten को च्यानलमा भेटाउन सक्नुहुन्छ. सो इट्स अ गुड न्यूज फर नेपाली हिप हप एन्ड Vten फ्यान्स अनि वी होप भिडियोज पनि छिटै नै आउँदै छ. सो एकदमै खुशी लाग्यो Vten को च्यानल ब्याक आएर. तपाईलाई कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट्स बिलो. सो तपाईहरुले आज मैले अर्को नेपाली आर्टिस्ट को इन्ट्रोडक्सन गर्न चाहन्छु. हि इज इकङ. सो उसको युट्युब च्यानल को नाम इकङ छ र उसको के भन्नु म भन्ने गीत ड्रप भइसकेको छ, विच इज रियली गुड हैन. मलाई एकदमै मन पर्यो. सो आई वान्टेड टु शेयर दिस इन माय भिडियो. So go and support that guy. Mala te exam mon paryo. Tapailai kasto lagcha? Let me know in the comments below. Ra aaja ko hamro final update chha arko new coming artist Flexer Music ko tarfa bata. So Flexer ko Bhitri Bhav lyrical video out bhaisakeko chha. So ekdamai ramro song chha. Ekchoti gaera support gardinu hola. क्यों यो अर्थ जीवन को कसैले बुझाई देउ त अड्केर फसेर बसिराछु डो बाटोमा मलाई कसैले सही बाटो हिन्न सिकाइ देउ न. म फरक छु, म फरक हु, म बदल छु, म बदलिन्छु. देखेर छ सबै आफ्नो रूप त्यही पनि म चुप छु, म बुझ्छु तर चुप छु, म झुक छु, म झुक छु. चाहिँदैन मलाई उज्यालोपन, म अन्धकारमै लुक्छु. सो आजको लागि यति नै थियो गुड न्यूज थियो अनि एउटा नयाँ नेपाली आर्टिस्टलाई मैले तपाईँहरूको ठाउँमा इन्ट्रोडक्सन गराएको छु. सो प्लिज गो एन्ड सपोर्ट दिस आर्टिस्ट. So thank you for watching the video. It was just a quick video. So thank you for watching. Come again next time. Peace guys, peace.